हेलो एभ्रिवान, हामी चाहिँ अब सिस्टम अफ लिनियर इक्वेसन्समा कन्डिसन फर कन्सिस्टेन्सी अफ लिनियर साइमल्टेनियस इक्वेसन्सको बारेमा हेर्न गइरहेका छौँ। ठिक छ, के हुन्छ यो, कसरी लिनियर साइमल्टेनियस इक्वेसन्सहरू कन्सिस्टेन्ट हुन्छन् भन्ने कुराहरू यहाँनिर थोरै हामी यसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। ल, कन्सिस्टेन्ट हुनु भनेको के हो त्यो कुरा तपाईहरूले बुझि नै सक्नु भएको छ। कन्सिस्टेन्ट हुनु भनेको के हो? सोलुसन हुनु। कुनै पनि तपाईले जब लिनियर इक्वेसनै सल्भ गर्नुहुन्छ अथवा लिनियर इक्वेसन मात्र नभएर कुनै पनि इक्वेसन हुन सक्छ, यदि त्यो इक्वेसनको सोलुसन छ भने हामी त्यसलाई कन्सिस्टेन्ट इक्वेसन भनेर भन्न सक्छौँ। र हामीले के प्रुभ गरेका थियौँ भने अगाडि एउटा कुरा प्रुभ हेरेका थियौँ। जस्तै अब यहाँनिर नै हेरौँ न त। सपोज स्टेटमेन्ट लेख्छु म, the system of equations is consistent if the rank of coefficient matrix A is equal to the rank of augmented matrix C भनेर लेखेको छ यहाँनिर। ठिक छ, यहाँनिर अब हामीले सिस्टम अफ लिनियर इक्वेसन्स भनेर ल्याएको थियौँ। हामीले अगाडि नेरी ल्याएको थियौँ नि, तपाईहरूले यो इक्वेसन याद छ कि छैन? एउटा इक्वेसन थियो, म त्यसको पनि इक्वेसन लेखिदिन्छु सुरुमा। हाम्रो इक्वेसनहरू के थियो भन्दाखेरि a11 x1 प्लस a12 x2 हुँदै हाम्रो यहाँनिर a1n xn इक्वल्स टु b1 भनेर थियो। त्यसै गरी a21 x1 प्लस a22 x2 हुँदै यहाँनिर के छ हाम्रो a2n xn इक्वल्स टु b2 छ हैन। यसरी नै बढिरहेको थियो र यहाँनिर कतिवटा इक्वेसन हुन्थ्यो हाम्रो, हेर्नुहोस् त, am1 x1 प्लस am2 x2 हुँदै यहाँनिर amn xn इक्वल्स टु bm सम्म चाहिँ हाम्रो इक्वेसनहरू जान्थ्यो। यसलाई हामीले इक्वेसन 1 भनेर लेखेका थियौँ हैन। र हाम्रो कोफिसिएन्ट म्याट्रिक्स भनेको यो इक्वेसनको कोफिसिएन्टहरू के थियो त भन्दा A इक्वल्स टु हाम्रो जुन म्याट्रिक्स थियो यहाँनिर a11 a12 हुँदै हाम्रो a1n भयो। त्यसै गरी a21 a22 हुँदै यहाँनिर a2n भयो हैन। र यतापट्टि am1 am2 हुँदै हाम्रो के छ त amn भनेर छ। यो हाम्रो के हुन गयो त कोफिसिएन्ट म्याट्रिक्स भयो। र क्वेसनले के भनिरहेछ भने द सिस्टम अफ इक्वेसन्स इज कन्सिस्टेन्ट इफ द र्याङ्क अफ कोफिसिएन्ट म्याट्रिक्स ए इज इक्वल टु द र्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स सी भनेर छ। ठिक छ, अब अगमेन्टेड म्याट्रिक्स सी भनेको चाहिँ कसरी लिन सकिन्छ होला भन्ने कुराहरू यहाँनिर आउन सक्छ। हाम्रो यहाँनिर सी भनेको चाहिँ हाम्रो यो अगमेन्टेड म्याट्रिक्स सी भनेर भनिएको छ। अगमेन्टेड म्याट्रिक्स भनेको हामीले जो एउटा एड गरेर बनाउने कुरा हो हैन, अथवा अगमेन्ट गर्नु भनेको चाहिँ जो हामीले अलि पछि यसको बारेमा स्टडी गर्छौँ। जब हामीले विभिन्न अथवा हामीले क्लास यसको बारेमा 12 मा पनि स्टडी गरेका छौँ, जब हामीले इक्वेसनहरू सल्भ गरेका थियौँ है। म्याट्रिक्सको मेथडबाट हामीले सल्भ गर्थ्यौँ नि। जस्तै ax इक्वल्स टु b हुन्थ्यो। सपोज a को भ्यालु 1 1 2 2 थियो अरे र x को भ्यालु x1 x2 भनेर थियो अरे र b को भ्यालु के थियो अरे भन्दा 2 र 1 थियो अरे है। ल, यतिकै मान्दिएँ मैले। अब यसलाई अगमेन्ट गर्नु भनेको हामी 1 1 2 2 अनि यसरी 2 1 भनेर लेख्थ्यौँ नि। हो, यसरी हामीले म्याट्रिक्सको एउटा साइज इन्क्रिज गराएको अगमेन्ट गर्नु भनेको हैन। अहिलेको लागि यो कुरा बुझिराखौँ, जे होस् हामीले यहाँनिर कसरी युटिलाइज गर्छौँ यो कुरालाई भन्ने कुरा आउँदै गर्छ यहाँनिर है। यहाँनिर के भन्यो, इज इक्वल टु द र्याङ्क अफ द अगमेन्टेड म्याट्रिक्स। यदि हामीले त्यसरी त्यो फर्ममा म्याट्रिक्स बनायौँ भने
हाम्रो के हुन्छ र्याङ्क इक्वल हुनुपर्छ भनेर भन्न खोजे हो ठिक छ जस्तै यो ए भयो त्यसै गरी हाम्रो यक्स भनेको त के हुन्छ यहाँ यक्स इक्वल्स टु x1 x2 हुँदै हाम्रो कहाँसम्म जान्छ xn सम्म जान्छ हैन त्यसपछि के आउँछ हाम्रो अर्को भनेको b भनेर आउँछ b भनेको के आउँछ हाम्रो यहाँ d b1 b2 छ हैन त यहाँनेरि हामीले यतापट्टि b1 b2 हुँदै हुँदै हाम्रो के छ bn सम्म छ है यति भ्यालुजहरु हामीले पाइसक्यौं x र b को भ्यालुजहरु हामीले पाइसक्यौं हैन अब यसलाई हामी यो नोटेसनमा लेख्न सक्छौं ax इक्वल्स टु b भन्ने नोटेसनमा यसरी हामीले प्रेजेन्ट गर्न सक्छौं हैन सपोज अब यहाँनेरि हामीले के सपोज गरौँ भने सोलुसनमा यो जुन क्वेशन हामीले लेख्यौं सोलुसनमा लेट rb के त rank of a को rank r मानौं and c1 c2 हुँदै हाम्रो cn b columns of the matrix a b columns of matrix a भनेर मानौं है then हामीले यसलाई इक्वेसन 2 भनेर मान्यौं भने यो इक्वेसन 2 हो भने then from 2 हामीले यहाँनेरि के लेख्न सक्छौं त इक्वेसन 2 बाट हाम्रो then from equation 2 c1 त्यसै गरी c2 हुँदै हुँदै हाम्रो cn छ अनि यतापट्टि हाम्रो x1 x2 हुँदै xn सम्म छ इक्वल्स टु यहाँनेरि के छ त हाम्रो b भनेर छ है c1 c2 हुँदै cn सम्म छ र यहाँनेरि हामीले b भनेर राख्यौं यो हाम्रो सोलुसन भयो है अब हामीले कलम्सहरुलाई यसरी रिप्रेजेन्ट गर्यौं भन्न खोजे हो हैन यहाँनेरि भएको कलम्सहरुलाई हामीले जस सपोज गर्नु यो एउटा c1 कलम भित्र a11 a21 am1 सबै पर्छ हैन त्यसैगरी अर्को कलम c2 भित्र a12 a22 am2 सबै पर्छ है त्यसैले हामीले यहाँ cn सम्म गर्यौं एउटा कलममा एउटा सिंगल टोटल रो नै पर्न जान्छ के त्यस्तो भन्न खोजेको जस्तै मैले कस्तो गरे भने एउटा झोला छ मसँग त्यो झोला सुरुमा मैले के गरे त खात किताबहरु छ हैन खातमा राख्नु भनेको त रो हैन रो किताब छ त्यसलाई सिंगल ढ्याप्प एउटा के बनाइदे त एउटा बनाइदे फेरि अर्को थाक छ त्यसलाई पनि ढ्याप्प बनाएर एउटै बनाए जस्तो बनाइदे ठ्याक्कै यताले c1 c2 हुँदै के भयो त cn हुन गयो है यो भयो हाम्रो रिप्रेजेन्ट गर्ने तरिका यहाँ एउटा cn ले के बुझ्नु पर्यो एउटा पुरै रो नै आफू भित्र राखेको छ अर्को c2 ले c2 देखि तलको सबै रोहरु यहाँको सबै जुन रोहरु छ a12 a22 देखि am2 सम्मको टोटल नै उले आफू भित्र राखेको छ ठीक छ त्यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्यौं अब यसपछि दैट इज हामीले के लेख्न सक्छौं c1 x1 है प्लस c2 x2 प्लस c3 x3 हुँदै हाम्रो के छ यहाँनेरि cn xn इक्वल्स टु b हुन्छ यसलाई हामी इक्वेसन 3 भनेर भनौं एन्ड हामीले के लेख्यौं हामीलाई के थाहा छ र्याङ्क r भइसकेपछि नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट कलम्स अफ a इज r भनेर भन्न सक्छौं सकिन्छ अभियस कुरा हो किनभने हामीले अगाडि एउटा थ्योरम के पढाएको थियौं भने जति म्याट्रिक्सको र्याङ्क हुन्छ हैन जति म्याट्रिक्सको र्याङ्क हुन्छ त्यसको रो र्याङ्क पनि त्यति नै हुन्छ त्यसको कलम र्याङ्क पनि त्यति नै हुन्छ त्यो कुरा त हामीले प्रुभै गरेर पनि हेरेका छौं हैन धेरै लामो डिस्कसन पनि भयो त्यसको बारेमा है हो म्याथमेटिकल प्रुफमा कस्तो हुन्छ भने कुनै कुराहरु कन्भे गर्न गाह्रो हुन सक्छ किनभने त्यो प्रुफ दिमागमा हुन्छ भिजुअलाइजेसन दिमागमा हुन्छ हैन ठ्याक्कै त्यसलाई उतार्नको लागि गाह्रो हुन्छ त्यही भएर मैले भनेको पोइन्ट्सहरु तपाईले लिने कोसिस गर्नुस् र त्यसलाई आफ्नै तरिकाले भिजुअलाइज गर्न कोसिस गर्नुस् एकचोटी हैन हो ठ्याक्कै तपाईले ट्रिगर भइसकेपछि त सबै कुराहरु मैले बुझाएको सबै थ्योरम्सहरु त्यहाँले ठ्याक्कै खुलेर आउँछ के हो त्यो कुरामा ध्यान दिनु होला है त भनेपछि
r वटा लिनियरली इन्डिपेन्डेन्ट कलम्स हुनु पर्यो कि परेन है लेट देम बी हामीले के भन्यौं C1 C2 हुँदै हाम्रो CR वटा कलम छ भनेर मान्यौं ठीक छ। अब हामीले यहाँनिर के भनेको थियो र्याङ्क अफ यदि कन्सिस्टेन्ट हुनु छ भने र्याङ्क अफ कोएफिसिएन्ट म्याट्रिक्स र अगमेन्टेड म्याट्रिक्स चाहिँ इक्वल हुनुपर्छ भनेर हामीले भनेका छौं यहाँनिर। अब यसको लागि नेसेसरी कन्डिसन हेरौं हामी। कन्डिसन इज नेसेसरी के छ यसको लागि नेसेसरी कन्डिसन भन्ने कुरा यहाँनिर हामीले थोरै डिस्कसन गर्नुपर्ने हुन्छ। सपोज यदि हाम्रो सिस्टम अफ गिवन इक्वेशन्स कन्सिस्टेन्ट छ ठीक छ हामीले यहाँनिर के मान्छौं हाम्रो सिस्टम अफ लिनियर इक्वेशन्स अथवा सिस्टम अफ इक्वेशन्स कन्सिस्टेन्ट छ भने के हुन्छ त हाम्रो यहाँनिर इफ द गिवन system of equations if the given system of equations is consistent ठीक छ if the given system of equation is consistent then there exists a set of numbers के त के सेट एक्जिस्ट हुन्छ K1 K2 हुँदै हुँदै हाम्रो Kn such that है हेर्नुस् है such that के हुन्छ C1 K1 plus C2 K2 हुँदै हुँदै हाम्रो Cn Kn equals to B हुन्छ। मैले यसलाई इक्वेसन 4 भने यो कुरा बुझ्नु भयो कि भएन हामीले के भन्यौ इफ द गिवन सिस्टम अफ इक्वेसन इज कन्सिस्टेन्ट देन देयर एक्जिस्ट अ सेट अफ नम्बर्स यो सच दैट यो यसले के दियो हामीलाई यहाँनिर हेर्नुस् त यसले हामीले सोलुसन दिइरहेको छ है हामीलाई सोलुसन दिइरहेछ। यदि हाम्रो इक्वेसनहरु कन्सिस्टेन्ट छन् भन्नुको मतलब त हाम्रो इक्वेसन्सहरुको सोलुसन हुन्छ हैन। सोलुसन भएपछि त्यो सोलुसनहरुको केही भ्यालुजहरु हुन्छ हैन र त्यही भ्यालुजहरुलाई हामीले यहाँनिर रिप्रेजेन्ट गरे हो K1 K2 देखि Kn सम्म किनभने हाम्रो इक्वेसन्समा के छ n वटा भेरिएबल्स छ n वटा भेरिएबल्स भइसकेपछि सोलुसन पनि n वटा नै हुन्छ। हुन सक्छ कुनै सोलुसन्सहरु सेम हुन सक्छ तर हामीलाई थाहा छैन हामीले जनरल रूपमा यसलाई प्रुफ गर्न खोजिरहेका छौं त्यही भएर ठ्याक्कै अब यसलाई सम्झिनुस् त यहाँनिर अब K1 K2 हुँदै के हुन्छ Kn सम्म आउँछ र यो मल्टिप्लाई गर्दा त त्यही कुरा हो ल यति कुरा बुझ्यौ हामीले ठीक छ। अब यहाँनिर हामीले के लेख्न सक्छौं होला त भने सिन्स अब हेर्नुस् है सिन्स र्याङ्क अफ A is R ठीक छ A को र्याङ्क हामीले R सपोज गरेका थियौं सो इज n minus R कलम्स CR plus 1 CR plus 2 हुँदै हाम्रो के सम्म Cn सम्म ठीक छ। यो कुरा त मान्नु पर्छ हामीले जे होस् हामीले C1 देखि CR सम्मको के मानेको थियौं लिनियरली इन्डिपेन्डेन्ट छौं भनेर मानिसकेका छौं र CR plus 1 देखि Cn सम्मको हामी कलम्स लिइरहेका छौं है CR plus 1 देखि Cn सम्मको कलम्स लिइरहेका छौं इज ए लिनियर कम्बिनेसन अफ के छ हाम्रो C1 C2 हुँदै CR भनेर भन्यौ ठीक छ हाम्रो इक्वेसन 4 बाट हैन है त। Therefore maximum number of linearly independent columns of augmented matrix C भनेको के हुन्छ त R हुन्छ ठीक छ। C को अब AB भयो यहाँ यसको लिनियरली इन्डिपेन्डेन्ट कलम्स भनेको कतिवटा हुन्छ त सरी लिनियरली इन्डिपेन्डेन्ट कलम छ भने चाहिँ यसको र्याङ्क पनि कति हुनुपर्छ R हुनुपर्छ भन्ने कुरा हो। अब यसलाई हामीले कसरी एक्सप्लेन गर्न सकिन्छ होला त पहिलो कुरा त तपाईहरुले यहाँको कुरा बुझ्नु भयो कि भएन के छ सिन्स र्याङ्क अफ A इज R सो इज n minus R हैन सो इज n minus R कलम्स है n यहाँनिर कलम्स m छुटे जस्तो छ LUMNS है त इज कलम्स CR plus 1 देखि Cn सम्म इज अ लिनियर कम्बिनेसन अफ माथिको कलम्सहरु त्यो त भन्न सकिहालिन्छ हैन
त्यहाँदेखि उतापट्टिको कुराहरू भयो हैन, चाहिँ लिनियर कम्बिनेसन भयो। अब यहाँनेरि के छ भन्दाखेरि म्याक्सिमम नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट कलम्स अफ अगमेन्टेड म्याट्रिक्स भनेको के हुन्छ त C इज इक्वल्स टु, यदि हाम्रो यो अगमेन्टेड म्याट्रिक्स हो भने R हुन जान्छ। यही कुरालाई एक्सप्लेन गर्नको लागि सपोज यो इक्वेसन मैले लिन्छु, अझै भित्र छिरौँ हामी यसको। C1 K1 C2 K2 C3 K3 हुँदै मैले यहाँनिर लेखेँ केसम्म CR KR भनेर लेखेँ। त्यसपछि CR +1 KR +1 हुँदै यो कहाँसम्म जान्छ त CN KN सम्म गयो इक्वल्स टु B भनेर लेख्यो। अब मैले यति पार्टलाई छुट्याइदिएँ, CR KR प्लस CR KR नराखौँ यहाँनिर, CR KR +1 प्लस CR +2 KR +2 हुँदै यहाँनिर के भयो CN KN इक्वल्स टु, अलिकति म यता लेखिदिन्छु है, यहाँनिर यता लेखिदिएँ इक्वल्स टु के लेख्न सकिन्छ हेर्नुहोस् त B माइनस, अनि यहाँसम्म नआउने भयो यो कुराहरूलाई ठ्याक्कै हामीले के गरौँ कपी, यतिलाई कपी गरौँ, यहाँनिर हामी ठ्याक्कै यो कुरालाई पेस्ट गरिदिन सक्छौँ है। यसलाई अलिकति सानो बनाएर ल यही कुरा भन्न खोजेँ, माइनस यो छ यहाँनिर है C1 K1 हुँदै यहाँ एउटा ब्र्याकेट त हालिदिने हो, यसरी ब्र्याकेट हालिदियो चाहिँ काम भइहाल्छ, B माइनस C1 K1 यो भयो। अब B भनेको त एउटा कन्स्ट्यान्ट हो हैन, B एउटा कन्स्ट्यान्ट भइसकेपछि हामीले के भन्न सक्यौँ, जुन हाम्रो n माइनस R थियो यो त हाम्रो के भयो त लिनियरली इन्डिपेन्डेन्ट कलम्सहरू भयो है, र उतापट्टिको जुन CR +1 KR +1 देखिको थियो तिनीहरू के भयो त लिनियर कम्बिनेसन अफ हाम्रो यो कलम्सहरू भयो, जुन चाहिँ C1 देखि CR को एउटा लिनियर कम्बिनेसन भयो कि भएन। यहाँनिर त B एउटा कन्स्ट्यान्ट हो र अरू भनेको त कम्बिनेसन हो, भने चाहिँ उताको भ्यालुजहरू यो हाम्रो यहाँको भ्यालुजहरू यताको के भयो त लिनियर कम्बिनेसनको रूपमा हामीले एक्सप्रेस गर्न सक्यौँ। अब हामीलाई के थाहा छ भने जम्मा जम्मी टोटल नम्बर अफ इन्डिपेन्डेन्ट कलम्स भनेको त C1 देखि CR सम्म छ, र उतापट्टिको जुन CR +1 देखि CN सम्म छ त्यो यतापट्टिको लिनियर कम्बिनेसन हुँदो रहेछ हैन। भनेपछि हामीसँग टोटल नम्बर अफ इन्डिपेन्डेन्ट कलम्स भनेको त R वटा मात्रै रहेछ हैन, C1 देखि CR सम्म रहेछ। अब अगमेन्टेड म्याट्रिक्समा नि त्यही भयो कि भएन त, यो R वटा लिनियरली इन्डिपेन्डेन्ट कलम्सहरू भयो र अरू त लिनियर कम्बिनेसनै रहेछ, अरूसँग डिपेन्डै हुँदो रहेछ हैन। लिनियरली डिपेन्डेन्ट भयो कि भएन, हामीले लिनियर कम्बिनेसन हो भनेर प्रुभ गरिसकेपछि त यहाँको कलम्सहरू यतापट्टिको डिपेन्डेन्ट भयो हैन, हो डिपेन्डेन्ट भइसकेपछि हामीले के भन्न सक्छौँ, जे होस् हामीसँग लिनियरली इन्डिपेन्डेन्ट कलम R वटा मात्रै छ, त्यसैले यसको र्याङ्क भनेको कति भयो त R भयो, जुन यहाँ हामीले लेखेका छौँ। ठिक छ, कुरा बुझियो होला, कहीँनेरि कन्फ्युजन भयो भने सोध्नु होला। हामीले कन्डिसन नेसेसरी हेऱ्यौँ, अब हामी हेर्छौँ सफिसियन्ट कन्डिसन। कन्डिसन इज सफिसियन्ट, ठिक छ, ल हेरौँ है त। सपोज हामीले के सपोज गरौँ भने अब र्याङ्क अफ A इक्वल्स टु र्याङ्क अफ C भनेर सपोज गऱ्यौँ। अघि हामीले नेसेसरी कन्डिसन देखायौँ हैन। अब हेरौँ सफिसियन्ट कन्डिसन के हुन्छ त, ठ्याक्कै यति हेर्नको लागि के हुनुपर्छ। हामीले जब र्याङ्क इक्वल सपोज गऱ्यौँ एउटा यस्तो चुर कन्डिसन निकाल्नु पर्यो, त चुर कन्डिसनले चाहिँ प्रुभ गरोस् कि र्याङ्क सेम छ भनेर। अब यहाँनिर के छ, र्याङ्क अफ C भयो। अब यहाँनिर र्याङ्क अफ C मा यसको लिनियरली इन्डिपेन्डेन्ट कलम्सहरू, लिनियरली इन्डिपेन्डेन्ट कलम्सको नम्बर कति छ, लिनियरली इन्डिपेन्डेन्ट कलम्सको नम्बर भनेको कति छ R छ हैन। जम्मा जम्मी र्याङ्क अफ C भनिसकेपछि लिनियरली इन्डिपेन्डेन्ट कलम्सको नम्बर R छ है। त्यसै गरी अर्को कुरा हामीले यहाँनिर के भन्न सकिन्छ भन्दाखेरि बट R कलम्स हेर्नु है, रिजनिङ हेर्नु है, बट R कलम्स C1 C2 हुँदै हामीले CR सम्म अफ म्याट्रिक्स AR अल्सो अफ म्याट्रिक्स AR अल्सो के छ त हाम्रो लिनियरली इन्डिपेन्डेन्ट छ
हैन यिनीहरू के छ हाम्रो लिनियरली इन्डिपेन्डेन्ट छ है हेन्स म्याट्रिक्स C क्यान बी एक्सप्रेस एज लिनियर कम्बिनेसन अफ त्यो भयो देयरफोर देयर आर आर स्केलर्स भनेर हामीले के लेख्न सक्छौं हेर्नुस् है त K1 C1 प्लस K2 C2 प्लस K3 C3 हुँदै हाम्रो यहाँनेरि KR CR भयो प्लस अब 0 इन्टु CR प्लस 1 भयो 0 इन्टु CR प्लस 2 भयो हुँदै हुँदै यहाँनेरि के लेख्न सकिन्छ 0 इन्टु CN इक्वल्स टु B भनेर लेखिन सकिन्छ यसलाई हामी इक्वेसन 5 भनेर मानौं है यहाँनेरि हामीले के लेख्यौं त भन्दा हाम्रो R वटा कलम्सहरु लिनियरली इन्डिपेन्डेन्ट छन् है R वटा कलम्सहरु लिनियरली इन्डिपेन्डेन्ट छन् र हामीले यहाँनेरि के लेख्न सक्छौं म्याट्रिक्स C can be expressed as linear combination of the columns C1 देखि CR सम्म भनेर लेख्यौं र हामीले यसरी एक्सप्रेस गर्यौं अब 3 र 5 हेरौं हाम्रो इक्वेसन 3 मा के थियो माथि जाउँ इक्वेसन 3 ल हाम्रो इक्वेसन 3 भन्दा नि हामीले लेख्यौं ल इक्वेसन 4 नै भएछ यो ठिकै छ यो इक्वेसन 4 र हाम्रो यो इक्वेसन 5 बाट हेर्यौं भने के देखिन्छ x1 equals to k1 x2 equals to k2 हुँदै xr equals to kr भयो र xkr plus 1 भनेको 0 अनि xn सम्म के हो 0 xr plus 1 देखि 0 हो र यो के भयो त 1 को सोलुसन हुने भयो र सबै निकाल्यौं हामीले 0 पनि एउटा सोलुसन हो ट्रिभियल सोलुसन हो र k1 k2 kr सम्म पनि के भयो त सोलुसनै हुने भयो ठीक छ कुरा बुझियो होला यसरी हामीले यहाँनेरि एक्सप्रेस गर्न सक्छौं है आर कलम्स भयो भनेपछि एक्सप्रेस गर्न सकिने भयो यिनीहरुलाई यसरी यो फर्ममा एक्सप्रेस गर्न सकिने भयो सपोज हाम्रो सिस्टम अफ m इक्वेशन्स अफ n अननोन्स आर कन्सिस्टेन्ट छ भने र्यांक दुईटा म्याट्रिक्स हाम्रो जुन कोएफिसिएन्ट म्याट्रिक्स छ र अर्को अगमेन्टेड म्याट्रिक्स छ त्यसको र्यांक इक्वल हुन्छ एन्ड r इक्वल्स टु n हुन्छ n वटा अननोन्स छ भने र्यांक अफ म्याट्रिक्स र र्यांक अफ अननोन्स इक्वल हुन्छ र त्यस्तो भयो भने के हुन्छ युनिक सेट अफ सोलुसन हुन्छ यदि र्यांक चाहिँ लेस देन नम्बर अफ अननोन्स भयो र्यांक लेस देन नम्बर अफ अननोन्स भयो भने इन्फाइनाइट सेट अफ सोलुसन हुन्छ ठीक छ त्यो त सिम्पल कुरा नै भइहाल्यो तपाईहरुले एकचोटी प्रुफ गर्न नि ट्राई गर्न सक्नुहुन्छ यदि हाम्रो m इक्वेशन्स छ है m इक्वेशन्स छ र n अननोन्स छ हाम्रो सपोज rc ले के दिन्छ र्यांक अफ अगमेन्टेड म्याट्रिक्स र यदि मेरो र्यांक अफ म्याट्रिक्स A इक्वल छ एन्ड r इक्वल्स टु n छ भने युनिक सेट अफ सोलुसन हुन्छ युनिक सेट अफ सोलुसन्स हुन्छ र यदि र्यांक अफ C इक्वल्स टु र्यांक अफ A छ र r इज लेस देन n छ भने त्यति बेला इन्फाइनाइट सेट अफ सोलुसन हुन्छ इन्फाइनाइट सेट अफ सोलुसन्स हुन जान्छ यहाँबाट त तपाईहरुले हेर्न सकिहाल्नुहुन्छ किन यस्तो भयो होला भनेर हेर्नुस् है त यसलाई सिम्पल तरिकाले एक्सप्लेन गर्न सकिन्छ सपोज हाम्रो नम्बर अफ अननोन्स र र्यांक एउटै भयो भने त यो सबै k1 k2 k3 kr अनि यहाँनेरि आउने सबै भ्यालुजहरु जुन छ नि k1 देखि k1 टु kn सम्मकै के भ्यालुजहरु हुने भयो हैन जतिवटा अननोन्स छ n वटा अननोन्स छ र र्यांक र अननोन्स इक्वल भयो भने त हामीले के गर्न सक्छौं लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्न सक्छौं सजिलैसँग हैन त्यो भएर सबै सोलुसन हुने भयो युनिक हुने भयो तर यदि r इज लेस देन n छ भने यस्तो खालको भ्यालु आइदिने भयो यदि यस्तो खालको भ्यालु आइदिने हो भने के हुन्छ कुनै कुनै सोलुसनहरु यस्तो फर्ममा आइदिन्छ के 0.x इक्वल्स टु यहाँनेरि के आइदिन सक्छ 0 आइदिन सक्छ अब x को भ्यालु त जे लिए पनि 0 हुन्छ नि हैन त्यो भनेको के भयो इन्फाइनाइटली मेनी सोलुसन्सको रूपमा हामीले लिन सक्छौं ठीक छ प्रुफ भनेको यही नै भयो एउटा हामीले फर्मल प्रुफ चाहिँ यसको हेर्यौं यसरी है सिम्पल कुरा छ ल यति कुरा बुझियो होला अब यसपछि हामी अर्को हेर्छौं कन्सिस्टेन्सी कसरी चेक गर्ने भन्ने कुरा त थाहा भयो र्यांक इक्वल हुनुपर्छ भन्ने कुरा त थाहा भइसक्यो तपाईहरुलाई हैन र्यांक इक्वल भयो भने कन्सिस्टेन्ट हुन्छ र त्यसमा नि दुईटा कन्डिसन त हेर्नु भयो यही कुरा चेक गर्न सक्नुहुन्छ कन्सिस्टेन्ट हुनको लागि र्यांक इक्वल हुनु पर्यो
दोस्रो कुरा के हुनुपर्छ, यदि र्याङ्क र नम्बर अफ अननोन्स इक्वल छ भने युनिक सेट अफ सोल्युसन्स हुन्छ, र यदि र्याङ्क चाहिँ लेस देन नम्बर अफ अननोन्स छ भने इन्फाइनाइट सेट अफ सोल्युसन्स हुन्छ। तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ, कसरी सल्भ गर्न सकिएला भनेर है, प्रब्लम्सहरू सल्भ गर्दै जानु होला। अर्को छ हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन, क्यारेक्टरिस्टिक इक्वेसन अफ ए म्याट्रिक्स, इक्वेसन अफ ए म्याट्रिक्स भनेर छ। के हो त क्यारेक्टरिस्टिक इक्वेसन अफ ए म्याट्रिक्स, यसलाई थोरै यहाँनिर हेरौँ है त। सपोज मसँग एउटा ए भन्ने म्याट्रिक्स छ जुन एउटा स्क्वायर म्याट्रिक्स हो, यो एउटा के हो, स्क्वायर म्याट्रिक्स हो है, र यसको अर्डर n छ, यसको अर्डर के छ, n छ, र मसँग एउटा आई भन्ने के छ, युनिट म्याट्रिक्स छ, ठिक छ, आई भन्ने युनिट म्याट्रिक्स छ, यसको पनि अर्डर के छ त, n नै छ हैन, दुईटैको अर्डर n छ। सपोज गरौँ एउटा ल्याम्डा भन्ने मसँग कन्स्ट्यान्ट छ, जे भ्यालु पनि हुन सक्छ, कुनै एउटा भ्यालु छ है। अब हामीले के गर्यौँ, ए माइनस ल्याम्डा आई गर्यौँ है, ए माइनस ल्याम्डा आई गर्यौँ, एउटा स्केलर भ्यालु हो, यसको डिटर्मिनेन्ट लियौँ है, यसको डिटर्मिनेन्ट लिएर यसको भ्यालु यसरी 0 सँग इक्वेट गर्यौँ, ठिक छ। यसरी इक्वेट गर्यौँ भने यसलाई के भन्छ त, क्यारेक्टरिस्टिक इक्वेसन अफ ए भनेर भनिन्छ, क्यारेक्टरिस्टिक इक्वेसन अफ ए भनेर भन्न सकिन्छ। अब यो इक्वेसनलाई कसरी एक्सप्रेस गर्न सकिन्छ होला, सपोज मेरो ए म्याट्रिक्स भनेको यहाँनिर A11 A12 हुँदै हुँदै यतापट्टि A1n छ, त्यसै गरी A21 A22 हुँदै हुँदै यहाँनिर A2n छ, अनि यतापट्टि AN1 AN2 हुँदै हाम्रो ANN सम्म छ, यो एउटा म्याट्रिक्स भयो। त्यसै गरी अब ल्याम्डा आई गर्दाखेरि के हुन्छ, ल्याम्डा 0 0 हुँदै यो n वटा सम्म आउँछ, 0 ल्याम्डा अनि यतापट्टि n वटा सम्म आउँछ, त्यसपछि यहाँनिर 0 0 0 हुँदै अन्तिममा यहाँनिर ल्याम्डा आउँछ हैन, इक्वल्स टु यहाँनिर के छ, 0 छँदैछ। यतापट्टि बाहिर एउटा डिटर्मिनेन्टको सिम्बल पनि राख्थ्यौँ, यहाँनिर यसरी एउटा डिटर्मिनेन्टको सिम्बल पनि राख्यौँ हामीले, इक्वल्स टु 0 हुने भयो है। अब यहाँनिर त माइनस पनि छ, सरी यहाँनिर हाम्रो माइनसको भ्यालु पनि छ, यो बिचमा सानो माइनस लेखेँ मैले, यहाँनिर हाम्रो माइनसको भ्यालु पनि छ। अब यहाँनिर माइनस गर्दा के हुन्छ त, यहाँनिर और A11 माइनस ल्याम्डा अरू A12 हुन्छ, त्यसै गरी A1n हुन्छ, A21 हुन्छ र A22 माइनस ल्याम्डा हुन्छ, यतापट्टि A2n हुन्छ हैन, हुँदै हुँदै यहाँनिर AN1 AN2 हुँदै हुँदै हाम्रो के हुन्छ त, यहाँनिर ANN माइनस ल्याम्डा आउन जान्छ, इक्वल्स टु 0 हुन्छ है। अब यदि हामीले यो डिटर्मिनेन्टलाई के गर्ने हो, एक्सपान्ड गर्ने हो है, यो डिटर्मिनेन्टलाई हामीले के गर्न सक्छौँ, एक्सपान्ड गर्न सक्छौँ भने कस्तो फर्मेटमा आउँछ भने यसको प्रुफ पनि हामी हेर्छौँ एकैछिनमा। यस्तो फर्मेटमा हामी लेख्न सक्छौँ, -1 को पावर n, त्यसै गरी यतापट्टि ल्याम्डा n प्लस p1 ल्याम्डा n माइनस 1 प्लस p2 ल्याम्डा n माइनस 2 हुँदै हुँदै प्लस pn को फर्ममा हामीले लेख्न सकिन्छ। र p1 p2 जुन हाम्रो pn सम्म छ, यसलाई के गर्न सकिन्छ, एक्सप्रेस्ड इन टर्म्स अफ इलिमेन्ट अफ ए, एक्सप्रेस्ड इन टर्म्स अफ इलिमेन्ट अफ ए को इलिमेन्टको रूपमा एक्सप्रेस गर्न सकिन्छ। अब यहाँबाट जुन रुटहरू निस्किन्छ हैन, यो इक्वेसनबाट निक्लिने रुट्सहरूलाई चाहिँ ल्याटेन्ट रुट्सहरू भनिन्छ, ल्याटेन्ट रुट्स। जुन हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन छ, त्यो क्यारेक्टरिस्टिक इक्वेसन भने चाहिँ त्यसको रुट हुनु पर्यो, त्यो रुटको भ्यालुजहरूलाई ल्याटेन्ट रुट्सहरू भनिन्छ। अर्को टर्ममा यिनीहरूलाई आइगेन भन्छ, यसलाई आइगेन भ्यालुज अर क्यारेक्टरिस्टिक्स भ्यालुज पनि भनिन्छ, आइगेन भ्यालुज अर क्यारेक्टरिस्टिक भ्यालुज भनेर पनि भनिन्छ अफ ए, ठिक छ, यो कुरा बुझ्यो। अब यहाँनिर हामीले जुन एउटा स्टेटमेन्ट लेख्यौँ, यो स्टेटमेन्टको चाहिँ एउटा थ्योरमै छ हामीसँग है। थ्योरम के छ भने, थ्योरम यहाँनिर यसलाई केली ह्यामिल्टन
थ्योरम भनेर भन्छ CAYLEY केली ह्यामिल्टन थ्योरम भनेर भन्छ के हो त यो केली ह्यामिल्टन थ्योरम भनेर भन्दाखेरि एभ्री स्क्वायर मैट्रिक्स A satisfies its own characteristic equation that is if A minus lambda I equals to -1 को पावर n यहाँनेरि के आउँछ त भ्यालु lambda n plus p1 lambda n minus 1 plus p2 lambda n minus 2 हुँदै हुँदै हाम्रो plus pn equals to 0 then के हुन्छ त an plus p1 an minus 1 p2 an minus 2 हुँदै यहाँनेरि pn I equals to 0 हुन जान्छ ठीक छ यसले हामीले के दिन्छ त एउटा केली ह्यामिल्टन थ्योरम भनेर दियो अब माथिको लाई हामीले एउटा सर्टेन फर्मेटमा यहाँनेरि लेख्यौं हैन अब यसलाई तपाईले आफ्नै रूपमा प्रस्तुत पनि गर्न सक्नुहुन्छ जस्तै अब हामीले a11 माइनस ल्याम्डा लेखेर त्यसपछि यसको माइनरहरु झिकेर हैन कोफ्याक्टर झिक्न सकिन्छ प्रत्येक एलिमेन्टको कोफ्याक्टर झिक्दै गरियो भने यसरी ल्याम्डा n minus 1 ल्याम्डा n minus 2 कै पावरमा निक्लिन्छ भ्यालुजहरु र एउटा कन्स्ट्यान्ट पनि निक्लिन्छ हैन यसरी तपाईहरुले यसलाई बुझ्न सक्नुहुन्छ है एकचोटी ट्राई गर्न सक्नुहुन्छ सपोज यही इक्वेसनलाई कसरी निकाल्न सकिएला भन्दा हामीले जुन यहाँनेरि भ्यालुजहरु लेखेका छौं यसलाई कसरी देखाउन सकिन्छ यो लेख्नु भन्दा अगाडि त्यो हेरौं है त सपोज मैले यो म्याट्रिक्स लिए a11 a12 a21 र a22 भन्ने लिए र यतापट्टि के छ ल्याम्डा 0 0 ल्याम्डा छ र यहाँ बीचमा सबट्र्याक्सन छ यहाँ के आउँछ त यहाँनेरि हाम्रो a11 माइनस ल्याम्डा a12 a21 र a22 माइनस ल्याम्डा हुने भयो अब यसको हामीले डिटर्मिनेन्ट झिक्ने हो भने के आउँछ त यहाँनेरि a11 माइनस ल्याम्डा a22 माइनस ल्याम्डा अनि माइनस a21 यहाँ a12 आयो इक्वल्स टु 0 पनि छ है अब यहाँनेरि a11 a22 आयो पहिलो कुरा माइनस a11 ल्याम्डा माइनस a22 ल्याम्डा प्लस ल्याम्डा स्क्वायर माइनस a12 a21 इक्वल्स टु 0 भनेर आयो अब यहाँनेरि ल्याम्डा स्क्वायरलाई मैले अगाडि राखे है यहाँनेरि के भयो ल्याम्डा स्क्वायर आयो एउटा त्यसपछि अर्को भ्यालु के आयो त यहाँनेरि माइनस a11 प्लस a22 ल्याम्डा भनेर आयो त्यसैगरी यहाँनेरि अर्को भ्यालु के आयो त हाम्रो प्लस a11 a22 माइनस a12 a21 इक्वल्स टु 0 भनेर आयो यसलाई मैले p1 मान्न सक्छु यो पावर 1 भयो यसलाई मैले एउटा कन्स्ट्यान्ट कुनै pn भनेर मान्न सक्छु हैन यहाँनेरि कस्तो फर्मेटमा आयो यो त 2/2 अर्डरको म्याट्रिक्स हो त्यही भएर -1 को स्क्वायर लेख्न सक्छु मैले यहाँ ल्याम्डा स्क्वायर अनि प्लस p1 लाई मैले के मान्न सके -a11 प्लस a12 भनेर मान्न सके र p2 भयो यतापट्टि इक्वल्स टु 0 फर्मेटमा लेख्न सक्छु हैन हो यस्तै फर्मेटबाट हामीले यसलाई लेख्या हो तपाईले जस्ट सिम्पल इन्डक्सन युज गरेर यो कुरालाई देखाउन सक्नुहुन्छ है त यति कुरा त बुझ्नुभयो कसरी हामीले एक्सप्रेस गरिरहेका छौं त्यो माथिको कुरालाई अनि जस्ट एउटा सिम्पल डिटर्मिनेन्टको फर्मेटलाई हामीले सजिलैसँग कसरी देखाउन सकिन्छ भन्ने कुरा मात्रै हो केही गाह्रो छैन है यति कुरा बुझिसकेपछि अब हामी हेरौं केली ह्यामिल्टन म्याट्रिक्सलाई कसरी प्रुभ गर्न सकिन्छ अथवा यो केली ह्यामिल्टन थ्योरममा के काम गर्न सकिन्छ भन्ने कुराहरु सपोज अब हाम्रो म्याट्रिक्सको अर्डर n छ है म्याट्रिक्सको अर्डर के छ n छ अब यसको प्रुफमा हामीले के लेख्न सक्छौं भने सुरुमा द एलिमेन्ट्स अफ
a minus lambda I are at most of degree n, and the elements of adjacent a minus lambda I are at most degree के हुन्छ त n minus 1 in lambda भनेर भन्यो। अब a minus lambda I हामीले माथि अगाडि के देखायौं भने यदि सेकेन्ड अर्डरको म्याट्रिक्स छ भने अर्डर 2 हुँदो रहेछ, यदि थर्ड अर्डरको म्याट्रिक्स छ भने अर्डर 3 पनि निकाल्न सकिन्छ, यदि n अर्डरको म्याट्रिक्स छ भने अर्डर n निक्लिँदो रहेछ जब हामीले क्यारेक्टरिस्टिक इक्वेसनलाई डेभलप गर्छौं हैन। अब यहाँनिर अर्को कुरा हामीले के लेख्यौं भने एडजसेन्ट म्याट्रिक्स हामीले लियौं भने है, एडजसेन्ट म्याट्रिक्स हामीले लियौं भने त्यसको अर्डर भनेको चाहिँ एटमोस्ट हैन सबसे धेरैमा कति हुन सक्दो रहेछ n minus 1 हुँदो रहेछ भनेर भनियो। अब एडजसेन्ट म्याट्रिक्स त हामीले केमा पढाएको थियौं, इन्भर्स निकाल्ने कुरामा स्टडी गराएको थियौं हैन। एडजसेन्ट म्याट्रिक्स भनेको के हो भनेर, कसरी निकालिन्छ यसको भ्यालुजहरु भनेर हामीले यसको बारेमा त कति धेरै थ्योरम हेरेका थियौं नि। एडजसेन्ट म्याट्रिक्स लाई हामीले के लेख्न सकिन्थ्यो, हाम्रो एडजसेन्ट अफ ए भनेको चाहिँ के हो, हामीले एउटा aij भन्ने म्याट्रिक्स छ जुन चाहिँ कोफ्याक्टरको म्याट्रिक्स हो र त्यसको ट्रान्सपोज हो। ठीक छ, ट्रान्सपोज भयो। अब यसलाई किन हामीले यसको पावर चाहिँ त्यति मात्रै हुन्छ होला भनेर भन्यौं त भन्दाखेरि, किनभने हामीले त कुनै एउटा रो र एउटा कलमलाई डिलिट गरिदिन्छौं नि त हैन। जस्तै यसको एउटा एक्जाम्पल हेरौं है त, n-1 हुन्छ भनेर ठ्याक्कै बुझ्नुहुन्छ। सपोज मैले यतापट्टि a11 लिए, a12 लिए, a13 लिए हैन, अथवा मैले क्यारेक्टरिस्टिक इक्वेसन नै लेख्दाखेरि a ल्याम्डा हुन्छ, यहाँ a12 हुन्छ, यहाँ a13 हुन्छ। त्यसैगरी यहाँनेरि a21 हुन्छ, यहाँ a22 माइनस ल्याम्डा हुन्छ, यहाँ a23 हुन्छ, यहाँ a31 हुन्छ, a32 हुन्छ, a33 माइनस ल्याम्डा हुन्छ। यति कुरा त केही छैन। अब यसको मैले एडजसेन्ट म्याट्रिक्सको बनाएँ भने, एडजसेन्ट म्याट्रिक्सको कुराहरू ल्याएर यहाँबाट मैले निकाले भने के भ्यालुजहरु आउला त भन्दा a11 प्रत्येकको निकाल्नु पर्यो है। प्रत्येकको एडजसेन्ट निकाल्दाखेरि यहाँनेरि सपोज a11 भनेको कति हुन्छ, a11 भनेको प्लसै हुन्छ, अनि यहाँनेरि a22 माइनस ल्याम्डा, a23, a32, a33 माइनस ल्याम्डा भनेर आउँछ। त्यसैगरी a12 भनेको यहाँनेरि कति आउँछ त a21, a23, a31, a33 माइनस ल्याम्डा भनेर आउँछ। त्यसैगरी a21 भनेको कति आउँछ, यहाँ a21 भनेको a12, a13, a12, a13, a32 र a33 माइनस ल्याम्डा भनेर आउँछ। त्यसैगरी a22 भनेको कति आउला, a22 यहाँ हाम्रो a22 भनेको कति आउँछ भने यताको क्यान्सल भयो, यता क्यान्सल भयो, यता माथिको पनि क्यान्सल भयो, a11 माइनस ल्याम्डा, a11 माइनस ल्याम्डा, a13, a31 र a33 माइनस ल्याम्डा भनेर आयो है। त्यसैगरी a31 छ, a31 मा के हुन्छ त भन्दा a12, a13, a12, a13, a12, a13, a22 माइनस ल्याम्डा र a23, a22 माइनस ल्याम्डा र a23 भनेर हुन्छ है। अर्को के भयो त a32 हुने भयो, a32 भनेको के आउँछ त यहाँनेरि यो क्यान्सल a11 माइनस ल्याम्डा, a11 माइनस ल्याम्डा, a13 आयो, a21 आयो र a23 भनेर आयो हैन, यो कुराहरु आयो। त्यसैगरी a33 भनेको के हुन्छ, a33 भनेको मैले यहाँनेर लेखे a11 माइनस ल्याम्डा, a11 माइनस ल्याम्डा, a12, a21 र a22 माइनस ल्याम्डा हुन जान्छ। ठीक छ, यति हामीले निकाल्यौं। अब इधरको भ्यालुज निकालेर हामीले अगमेन्टेड म्याट्रिक्स क्रिएट गर्न सक्छौं है। एडजसेन्ट अफ a भनेको a11, a12 नै हुन्छ। त्यसको ट्रान्सपोज गर्यौं भने के हुन्छ, यहाँ a11 आउँछ, यहाँ a11 हुन्थ्यो, a12 हुन्थ्यो नि, यहाँ a12 आउँछ, यहाँ a13 आउँछ,
यतापट्टि के आउँछ A21 A22 A23 आउँछ। त्यसै गरी यतापट्टि A31 A32 र A33 आउँछ। यो चाहिँ हामीले अगमेन्टेड हाम्रो जुन म्याट्रिक्स आउँछ कोफ्याक्टर्सहरूको म्याट्रिक्स त्यसको पनि हामीले भ्यालु निकाले हो। यहाँनिर हामीले सायद सिम्बलहरू बिर्स्यौँ होला। यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ है। त्यो भ्यालुजहरू पनि लेख्न जरुरी छ। ल अब यति कुरा त लेख्यौँ। यहाँबाट अब हामीले सपोज भ्यालुजहरू निकाल्ने हो भने है, यसको हामीले भ्यालुजहरू निकालेर हेर्ने हो भने के आउला त? ठिक छ। अब एकचोटि तपाईहरुले यसमा ट्राई गर्न सक्नुहुन्छ कि हाम्रो जुन यहाँनेरि एडजसेन्ट अफ a माइनस ल्याम्डा 1 आयो, यसको म्याक्सिमम डिग्री n माइनस 1 हुन्छ भनेर। ठिक छ। किन n माइनस 1 मात्रै हुन्छ होला भन्दा यहाँबाट हामीले डिग्री 2 भनेर निकाल्यौं। अब प्रत्येकको डिग्री निकाल्नु पर्ने हुन्छ के यसमा फेरि। यसको भनेको यहाँनेरि लगभग सेकेन्ड डिग्रीको आउँछ। यसको 1 डिग्री, यसको 1 डिग्री, यसको 1, यसको पनि 1, यसको पनि 1, यसको 2 डिग्री आउँछ। दुईटा चाहिँ हाम्रो 2 डिग्री हुने भयो हैन। अब मैले मल्टिप्लाई गरे भने यहाँनेरि जब मैले मल्टिप्लिकेसन गर्छु सायद यहाँनेरि क्यान्सल आउट भएर जान्छ। ठीक छ। एकचोटि तपाईहरुले यो भ्यालु राखेर मल्टिप्लिकेसन गर्नु, ठ्याक्कै तपाईको क्युबको टर्महरु चाहिँ क्यान्सल आउट भएर जान्छ। हाम्रो म्याक्सिमम हुन सक्ने यहाँनेरि पावर भनेको 3 हुन्छ नि, तर यहाँनेरि ठ्याक्कै भ्यालुजहरु काटिएर जान्छ। त्यही भएर यसको र्याङ्क चाहिँ ठ्याक्कै ल्याम्डा माइनस 1 हुन्छ। सानो पनि हुन सक्छ, तर जे होस् सबैभन्दा ठुलो भनेको जति हाम्रो अर्डर अफ म्याट्रिक्स छ त्यसको ठ्याक्कै -1 चाहिँ हुन पायो। देयरफोर हामीले के लेख्छौं भने यहाँनेरि एडजसेन्ट अफ a minus lambda I may be written as a matrix polynomial, may be written as a matrix, may be written as a matrix polynomial in lambda is given by के लेख्न सकिन्छ एडजसेन्ट a minus lambda I भनेको के लेख्न सकिन्छ b naught lambda n minus 1 plus b1 lambda n minus 2 हुँदै हुँदै हाम्रो के लेख्न सकिन्छ bn minus 1 लेख्न सकिन्छ। म्याक्सिमम पावर n minus 1 हुन्छ र यसलाई पनि यस्तै फर्ममा एक्सप्रेस गर्न सकियो हैन। b0 देखि bn minus 1 सम्म हुने भयो। ठीक छ। अब हामीले के थाहा छ त भने a minus lambda I गरियो र एडजसेन्ट अफ a minus lambda I भनेको के हुन्छ हाम्रो a minus lambda I को डिटर्मिनेन्ट टाइम्स I हुन्छ। हाम्रो फर्मुलै छ यो त हैन। अब इक्वल और यहाँनेरि के लेख्न सकियो a minus lambda I अनि यहाँनेरि b naught lambda n minus 1 plus b1 lambda n minus 2 हुँदै हुँदै यहाँनेरि के हुन्छ bn minus 1 भयो। यतापट्टि के छ -1 को पावर n -1 को पावर n अनि यता प्रोडक्ट के छ lambda n plus p1 lambda n minus 1 हुँदै हुँदै हाम्रो pn सम्म गयो। यहाँनेरि I पनि आयो। अब हामीले लाइक टर्म्सहरुलाई इक्वेट गर्ने। ठीक छ। लाइक टर्म्सहरुलाई हामीले इक्वेट गर्दा के हुन्छ इक्वेटिङ लाइक टर्म्स गरियो भने -ib0 हैन, यसलाई र यसलाई मल्टिप्लाई गर्नु पर्यो ताकि ल्याम्डा n आओस्। यो इक्वल्स टु के हुन्छ -1 को पावर n I हुन जान्छ। त्यसै गरी अर्को भनेको हाम्रो n-2 है त यहाँ। अर्को भनेको यहाँनेरि के आउँछ ab0 minus ib1 इक्वल्स टु के आउँछ -i को पावर n p1 भनेर आउँछ है। त्यसै गरी फाइनली के आउँछ abn-1 इक्वल्स टु -1 को पावर n pn अनि I भनेर आउँछ। यहाँ पनि I चाहिँ छ है त। यो भ्यालुजहरु जस्ट तपाईले कम्पेयर गरेर जुन जुन पावर इक्वल हुन्छ त्यो पावर चाहिँ हुन्छ भनेर लेख्न सक्नुहुन्छ। जस्तै ab0 भनिसकेपछि ल्याम्डा n-1 छ र -ib1 भनेपछि ल्याम्डा n-2 टाइम्स ल्याम्डा हुन्छ त्यहाँ हैन। हो त्यहाँनेरि के आयो त ल्याम्डा n-1 आयो
त्यो भएर यस्तो भ्यालुजहरू लेख्न सक्यौँ हामीले। त्यसपछि हामीले अब के गर्न सकिन्छ, प्री मल्टिप्लाई गर्यौँ। ठिक छ, केले प्री मल्टिप्लाई गर्यौँ त, माथिको भ्यालुमा यहाँनेर हामीले एएनले प्री मल्टिप्लाई गर्यौँ, यहाँनेर हामीले AN-1 ले प्री मल्टिप्लाई गर्यौँ र लास्टमा यसलाई हामीले आईले प्री मल्टिप्लाई गर्यौँ र त्यसपछि सबैलाई एड गर्यौँ भने के आउँछ, यहाँ AN माइनस IB नट प्लस AN-1 AB नट माइनस IB नट अनि AN-2 AB1 माइनस IB2 हुन्छ। हुँदै हुँदै हाम्रो यहाँनिर के भ्यालु आउँछ, प्लस IABN-1 इक्वल्स टु -1 को पावर n अनि IAN प्लस P1 IAN-1 हुँदै हुँदै हाम्रो PN I टाइम्स I हुन गयो। और अब यहाँनिर के भ्यालु छ होला त, अब यो भनेको के हुन जान्छ, 0 हुन जान्छ। किन 0 हुन जान्छ होला त, त्यो कुराहरू हेरौँ। हामीले यहाँनिर सुरुमा के लेखाएको थियौँ, यो 0 भयो है। यतापट्टि चाहिँ हाम्रो भ्यालु छँदैछ -1 को पावर n, यहाँनिर हाम्रो के छ, AN छ प्लस P1 A को पावर n-1 हुन्छ। त्यसै गरी यहाँनिर के आउँछ, AN I भनेर आउँछ। ठिक छ, AN I भनेर यहाँनिर आउन गयो भनेपछि यहाँबाट के देखिन सकिन्छ, हेन्स हाम्रो यो भ्यालु चाहिँ इक्वल्स टु 0 हुँदो रहेछ है। यो भ्यालु चाहिँ के हुँदो रहेछ, 0 सँग इक्वेट गर्न सकिँदो रहेछ। अब मलाई लाग्छ तपाईहरुलाई यो एउटा स्टेपमा कन्फ्युजन भयो होला, माथिको स्टेप्सहरुमा त तपाई पक्कै पनि क्लियरै हुनुपर्छ है। अब यहाँनेरि यसलाई कसरी हामीले 0 लेख्न सक्यौं होला त, कसरी यो 0 भयो होला यो भ्यालुजहरु भनेर तपाईलाई दिमागमा आउन सक्छ हैन। अब यसको एउटा सिम्पल रिजन छ, जस्तै यहाँनेरि -AN IB नट हुन्छ, यहाँनेरि के आउँछ, AN B नट हुन्छ हैन, AN B नट हुन्छ। अब -IB नट होस् कि के होस् त्यसले त फरक पार्दैन हैन। अब जे भ्यालु दिने हो त्यो म्याट्रिक्स कस्तो भने आइडेन्टिटीको प्रपर्टी, आइडेन्टिटीको प्रपर्टीले के भन्छ भने यदि तपाईले कुनै पनि नम्बरलाई आइडेन्टिटी एलिमेन्टसँग मल्टिप्लाई गर्नु भने त्यही ओरिजिनल नम्बरै पाउनुहुन्छ। यहाँनेरि -AN B नट भन्न सक्यो, यतापट्टि के हुन्छ, AN B नट हुन्छ है। माथि चाहिँ n हो, यहाँनेरि हाम्रो के गयो, यहाँ भयो, यसलाई सानो बनाइदिउँ, यहाँनेरि हाम्रो AN है त, AN B नट। त्यसैगरी यहाँनेरि -AN-1 IB नट छ प्लस यहाँनेरि AN-1 B1 भनेर आउँछ। यहाँनेरि मैले B नट AB नट माइनस IB नट लेख्यो होला, AB नट माइनस IB1 हो है त, यहाँ IB1 चाहिँ हुन जान्छ। अब यहाँनेरि -AN-1 B1 भयो, यहाँनेरि यति भ्यालुजहरु आउन गयो हैन, काटिदै जान्छ र अन्तिममा के हुन्छ, सबै भ्यालुजहरु काटिएर 0 आउन गएको हो क्या। ठ्याक्कै एउटा एउटा भ्यालुजहरु काटिदै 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 गएर सबै भ्यालुजहरु नै काटिन जान्छ, त्यही भएर यहाँनेरि 0 आउन गयो र हामीलाई जे कुरा देखाउनु पर्ने त्यो भ्यालु त देखायौं हामीले। यहाँनेरि अब सबैबाट I कमन लिएर उतापट्टि ठेल्दा पनि हो हामीले, यो सबै एउटा एउटा I हरु उतापट्टि लगेर के गर्दा हो, ठेल्दा हो र लास्टमा हाम्रो सोलुसन के आउन गयो, AN प्लस P1 AN-1 हुँदै हुँदै हाम्रो प्लस AN I हुन गयो।